स्वास्थ्य तथा जनसंख्या मंत्रालय का अनुसार पछिल्लो 24 घंटा में गरिएको पीसीआर परीक्षण में 127 तथा एंटीजेन परीक्षण में 52 जना में कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमित को कुल संख्या 998,870 पुगेको छ। यस्तै पछिल्लो 24 घंटा में 171 जना निको भएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त होने को संख्या 984,584 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 2,271 रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप एकको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 12,015 पुगेको छ। कोरोना संक्रमणको दर समेत बढेको तथा अन्य स्वास्थ्यमा समस्याका कारण अस्पताल आउनेहरूको संख्या समेत बढेकोले मन्त्रालयले स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। अहिले डेंगू लगायतका प्रकोप समेत बढेकोले थप सतर्कता अपनाउन आवश्यक रहेको मन्त्रालयले जनाएको छ। अहिले कोरोना संक्रमण फैलिएको भए पनि मास्क लगाउने, हात धुने लगायतका स्वास्थ्य सतर्कता अपनाउन छोडिएको भन्दै मन्त्रालयले चिन्ता व्यक्त गरेको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेकोले मास्क लगाउन, भिडभाड नगर्न तथा आवश्यक स्वास्थ्य सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्।